अब चाहिँ यो प्रेसर फिल्टर छ प्रेसर फिल्टर पनि प्रेसर फिल्टर पनि सेम चाहिँ ऱ्यापिड फिल्टर जस्तै हो यसमा चाहिँ के गर्नु कि प्रेसर चाहिँ सर्टेन प्रेसरतिर चाहिँ यसमा काम गर्छ यसको चाहिँ प्रेसर फिल्टरमा के हुन्छ प्रेसर फिल्टर जेनरली चाहिँ के हुन्छ होरिजेन्टल र भर्टिकल पनि हुन्छ हैन यहाँ मैले फिगरबाट तपाईलाई हेराउन खोजेँ यो होरिजेन्टल भयो र अर्को चाहिँ भर्टिकल हुने भयो सेम अघिकै जस्तो जुन हामी ऱ्यापिड स्टाइल फिल्टरमा भइरहेको थियो त्यसरी नै यसमा पनि सेम त्यही नै हुन्छ स्यान्ड र ग्राभल र यहाँ पाइपहरू राखेको हुन्छ सेम चाहिँ फिल्ट्रेसन काम चाहिँ त्यसरी ऱ्यापिड स्यान्ड फिल्टरको पनि हुन्छ र यसमा चाहिँ सफा गर्नुपर्ने हुन्छ र सफा चाहिँ कसरी गर्छ भने एयर कम्प्रेसरको माध्यमले एयरको माध्यमले प्रेसर दिएर यसमा सफा गरिन्छ र सेम चाहिँ यो ऱ्यापिड स्यान्ड फिल्टरको लागि हो त्यस्तै हो हैन जुन मैले यसमा धेरै कुराहरू भन्न खोजेँ तपाईहरुलाई यसमा तपाईहरुले पढेर पनि बुझ्न सक्नुहुन्छ यसमा खासै केही छैन हैन आफैले तपाईहरुले बुझ्न सक्नुहुन्छ र अर्को चाहिँ यहाँ सबै मैले थ्योरीमा राखिदिछु यसको फिल्ट्रेसन रेट हेर्ने हो देखि हाम्रो कति छ 6000 देखि कति भयो 15000 सम्म लिटर पर आवर पर मिटर स्क्वायर यसको फिल्ट्रेसन हुने भयो रेट हैन त्यसैगरी यहाँ मैले सबै चाहिँ थ्योरी लेख्दिछु है यसमा केही छैन के अब यसमा मैले धेरै च्याप्टर यो च्याप्टर जुन हाम्रो छ 6 मा यो डिसइन्फेक्सन हैन अब अर्को जुन छ यो सबै टोटली चाहिँ थ्योरी हो हैन यसमा मैले धेरै कुरा भन्न चाहेन किनभने यसको चाहिँ थ्योरीबाट जेनरली चाहिँ यो एउटा क्वेशन चाहिँ यताबाट पनि आउँछ हैन थ्योरीमै आउँछ लगभग सो यसमा मैले धेरै भिडियो बनाउन खोजेँ च्याप्टरमा अब यसको सरल मैले स्लाइड तपाईहरुले हेराइदिए अब तपाईहरुले नोट गरेर पढेर आफै बुझ्न सक्नुहुन्छ यदि कुनै च्याप्टर कुनै टपिक्स यदि तपाईहरुले बुझ्न सक्नु भएको छैन भने कि मलाई चाहिँ कमेन्ट गर्नु मेसेज गर्नु त्यो भिडियो म अर्को भिडियो बनाइदिन्छु र आज म सबै यो स्लाइड हेराइसकेपछि यो च्याप्टर 6 यही अन्त गर्छु हैन त्यसपछि नेक्स्ट च्याप्टर चाहिँ म स्टार्ट गर्छु सो त्यसको लागि मैले के गरेँ सरासर मैले के गरेँ सबै तपाईहरुलाई स्लाइड मैले हेराउन खोजेँ है यो तपाईहरुले भिडियो पोज गरेर सबैलाई स्लाइड के गर्नुस् नोटहरु बनाउन खोज्नुस् यसमा के छैन कि एकदम सजिलो छ यो एकदम सजिलो छ नोट बनाएर पढ्न सक्नुहुन्छ यसमा के छैन बुझ्ने थ्योरीको आइडिया हुन्छ यसमा त्यतिको इम्पोर्टेन्ट छैन हैन इम्पोर्टेन्ट छ तपाईहरु आफै बुझ्न सक्नुहुन्छ के यो हेरेर हैन सो म यो कुरा यसमा भन्नु खोजेँ सरल मैले यसमा मैले के गरेँ तपाईहरुलाई सो मैले देखाइदिए अब यसमा चाहिँ इम्पोर्टेन्ट के हो भनेदेखि यो जुन छ नि फ्याक्टर इफेक्टिभ अफ द क्लोराइनेसन हैन यो इम्पोर्टेन्ट छ है फ्याक्टर इफेक्ट थ्योरीमा सोधिरहेको हुन्छ सो यसको फ्याक्टर इफेक्टिङ अफ क्लोराइनेसन जस्तो छ यसको फ्याक्टर इफेक्टिभ के हो टर्बिडिटी हुने भयो पीएच हुने भयो टेम्परेचर टाइम कन्ट्याक्ट यही हाम्रो यसको फ्याक्टर इफेक्टिङ एफिसिएन्सी हुने भयो त्यसैगरी यहाँ न्यूमेरिकल छ यो न्यूमेरिकल पनि केही गाह्रो छैन तपाईहरुले बुझ्न सक्नुहुन्छ हैन तपाईहरुले चाहिँ हेर्नुस् म स्लाइड हेराइदिन्छु यदि बुझ्नु भएको छैन भने न्यूमेरिकल हैन मलाई के गर्नुस् कमेन्ट गर्नुस् म यसमा पनि भिडियो बनाइदिन्छु अघि के गरे जस्तै हो अलिअलि ट्विस्ट छ हैन त्यस्तै हो के सो अब मैले के गरेँ भने यो च्याप्टर 6 चाहिँ मैले अन्त गरेँ हैन धेरै कुरा मैले चाहिँ यसमा भन्न खोजेन सो अब यो सफ्टनिङबाट पनि थ्योरी आइडिया हुन्छ हैन सफ्टनिङ भने के हो भनेदेखि जुन हाम्रो वाटरमा भएको हैन हार्डनेस हुन्छ के हुन्छ भने हेर अब हामी फिल्ट्रेसन गर्यो क्लोराइनेसन गर्यो सबै चीज गरिसकेपछि त पनि के भयो टेस्टमा यदि के भयो हार्डनेस छ हैन मैले पनि यसमा थोरै भन्न खोजेँ के भनेदेखि यदि हामी पानी चाहिँ फिल्ट्रेसन गर्यो सबै गरिसकेपछि फाइनलाइजमा आयो र त्यसको टेस्ट गर्यो हैन टेस्ट गरेपछि टेस्टमा के छ हार्डनेस छ हैन पिने लाइक छैन त्यसमा त्यसको हार्डनेसलाई चाहिँ के गर्छ जुन वाटरमा हार्डनेस छ त्यो हार्डनेसलाई रिमुभ गर्नु पर्ने हुन्छ सो त्यसलाई रिमुभ गर्नको निमित्त हामी के गर्छौँ भनेदेखि हामी सफ्टनिङ चाहिँ गर्छौँ हैन सफ्टनिङ के छ भने यहाँ पढौँ सफ्टनिङ इज द प्रोसेस अफ रिमुभिङ हार्डनेस अफ द वाटर त्यसैगरी अर्को होइन हार्डनेस इज द क्यारेक्टरिस्टिक अफ द वाटर व्हिच प्रेजेन्ट द फर्मेसन्स अफ द सफिसिएन्ट लेटर अफ द फ्रम द विथ द सल्ट हैन मैले भनिदिएको कुरा त्यही यहाँ लेखेको छ हैन अब यो हार्डनेसलाई कसरी चाहिँ हार्डनेस अफ के लेखेको छ यहाँ पढौँ द हार्डनेस अफ द वाटर इज काउज बाई हैन कसरी चाहिँ यसमा हार्डनेस हुन्छ वाटर प्रेजेन्ट कार्बोनेट सल्फेट हैन त्यसपछि अर्को क्लोराइड नाइट्रेट्स अफ द क्याल्सियम म्याग्नेसियम यिनीहरूको कारणले चाहिँ के हुन्छ हार्डनेस चाहिँ हुन्छ र यसको चाहिँ अब टाइप्स अफ हार्डनेस है अब टाइप्स अफ हार्डनेस हाम्रो दुई टाइप्स हुने भयो कुन हुने भयो टेम्पोररी हार्डनेस र अर्को पर्मानेन्ट हार्डनेस यो नै इम्पोर्टेन्ट छ है हार्डनेसबाट आउने टेम्पोररी हार्डनेस र पर्मानेन्ट हार्डनेस र यसको जुन छ नि यो छ नि बोइलिङ गर्ने मेथड हैन टेम्पोररी हार्डनेस हाम्रो जेनरली कसरी चाहिँ रिमुभ गर्छ बोइलिङ मेथडबाट है बोइलिङ गरिसकेपछि कसरी गर्छ यसरी चाहिँ गर्छ है यो रियाक्सनहरु तपाईहरुले थाहा राख्नुस् अर्को चाहिँ कसरी गर्छ भनेदेखि एडिङ लाइम चाहिँ एड गरेर पनि के गर्छ भने रिमुभ चाहिँ गरिन्छ है सो योहरु तपाईहरुले आफै बुझ्न सक्नुहुन्छ के छैन अर्को पर्मानेन्ट हार्डनेस है पर्मानेन्ट हार्डनेस कसरी गर्छ भने चाहिँ लाइम सोडा प्रोसेसबाट अर्को चाहिँ जियोलाइट अर के भन्छ बेस जुन छ बेस एक्सचेन्ज प्रोसेसबाट अर्को के हुन्छ डिमिनराइजेसन अफ अर डाइलोजेसन प्रोसेसबाट गरिन्छ यो तपाईहरुले आफै पढेर बुझ्न सक्नुहुन्छ के
त्यही भएर मैले यसमा धेरै कुरा भन्न सकेन हैन, भन्न खोजेन। सर मैले स्लाइड तपाईँहरूलाई हेराएँ ताकि तपाईँहरूले पनि के होस्, सजिलो होस् हैन, धेरै टाइम किन लगाउने, यो आफैले पढेर बुझ्न सक्नुहुन्छ भनेदेखि। यदि बुझ्न सकिँदैन भनेदेखि मलाई के गर्नुहोस्, मेसेज गर्नुहोस् हैन, कमेन्ट गर्नुहोस्, म तपाईँहरूको लागि चाहिँ के गर्छु, यसको टपिकमा पनि के गर्छु, भिडियो चाहिँ बनाइदिन्छु हैन, ताकि तपाईँहरूलाई सजिलो होस्। र यसरी चाहिँ के गर्छौँ, आज हामी च्याप्टर 6 चाहिँ अन्त गर्छौँ र नेक्स्ट चाहिँ हामी के गर्छौँ, च्याप्टर 7 या च्याप्टर 8 चाहिँ हामी स्टार्ट गर्छौँ। सो 7 भन्दा पनि म च्याप्टर 8 चाहिँ स्टार्ट गर्छु र लास्टतिर के गर्छु, च्याप्टर 7 र अर्को चाहिँ हाम्रो च्याप्टर उतातिर 4 रहेछ, त्यो पनि हामी कभर गर्छौँ है। सो यसरी गरिसकेपछि हाम्रो के हुन्छ, च्याप्टर 6 चाहिँ अन्त हुन्छ है, समाप्त हुन्छ। सो यो जुन छ नि योहरू इम्पोर्टेन्ट त्यस्तो छैन के, थ्योरीमा चाहिँ सोधिदिए हुन्छ हैन, थ्योरीमा चाहिँ सोधिदिए हुन्छ। सो न्युमेरिकल आउने भनेको उतैबाट हो र च्याप्टर 6 एकदम इम्पोर्टेन्ट हो है, सबभन्दा म्याक्सिमम कभर गर्ने न्युमेरिकलमा च्याप्टर 6 नै हो हैन। यदि च्याप्टर 6 तपाईँले एक्सप्लेन गरेर तपाईँले अर्को च्याप्टर पढिराख्नु भएको छ भनेदेखि फेल हुने चान्स हुन्छ है तपाईँहरूलाई। सो च्याप्टर 6 मैले जति पढाएको छु त्यति चाहिँ तपाईँहरूले हेर्नुहोस्, त्यहीबाट क्वेसनहरू लगभग आजसम्म आइरहेको छ हैन। 24 देखि 24 नम्बर त लगभग मिनिमम आइरहेको छ, 30 सम्म पनि आउँछ, 35 पनि आइरहेको छ। यसो 80 मा 35 नम्बर यदि एउटा च्याप्टरबाट आयो त्यो हामी पढेन भने फेल हुने चान्स एकदम धेरै हुन्छ। सो मैले सबै कुराहरू यसमा भन्दैछु हैन। यसमा न्युमेरिकल आउने भनेको त्यही हो, सेडिमेन्टेसनबाट आउँछ हैन, त्यसैगरी चाहिँ फिल्ट्रेसनबाट आउँछ, न्युमेरिकल जेनरली आइदिन्छ त्यहीबाट, र अरू चाहिँ यताउतिबाट चाहिँ थ्योरी पनि आइरहेको छ। सो मैले सबै यसमा स्लाइडहरू तपाईँलाई हेराइदिएँ, भिडियोलाई पोजेर स्लाइडहरू सार्ने प्रयास गर्नुहोस्। र आजको भिडियो चाहिँ जुन हाम्रो च्याप्टर 6 छ, च्याप्टर 6 चाहिँ हाम्रो यही अन्त भइरहेछ। अब नेक्स्ट लेक्चरमा चाहिँ हामी अर्को च्याप्टर चाहिँ स्टार्ट गर्नेछौँ, पढ्नेछौँ। सो आजको लागि यति हो, हस्।